Well, hello everyone. Welcome to our channel 361 Physics, and here we are presenting our first video related with circular motion, and this is our part first. That's why we are going to recall some basic things which can be helpful to solve different MCQ. Okay, so let us begin with first point. Uh, so here in first point you can see here the representation for angular displacement and representation for um, and um, representation for angular velocity are given here, and as we know that angular displacement is represented by theta and its unit is radian, and angular velocity is given as theta by t and its unit will be radian per second. Okay, in next point here I have mentioned the expression for angular velocity when a particle complete one rotation. Okay, so for one rotation the angular displacement made by the particle is theta equal to 2 pi. That's why theta is replaced by 2 pi, and here small t is replaced by capital T. And as we know that frequency is equal to reciprocal of time period, that's why for 1 by t we can replace this by 2 pi and f. Okay, so अब अर्को point हेरौँ, अर्को point भनेको के हो भने linear displacement. Okay, so linear displacement is equal to the product of angular displacement times radius vector. In general सम्झिने linear कुनै पनि चिज निकाल्नु छ भने angular लाई radius vector ले multiply गरिदिने, radius ले multiply गरिदिने. ठीक छ. अर्को term आउँछ यहाँ the centripetal force. Centripetal force generally representation गरिन्छ in terms of linear motion by mv square by r, र यो जुन प्यारामिटर छ v square by r, यति यो प्यारामिटरलाई एक्सलरेसन भनिन्छ, एंगुलर सेन्टिपिटल एक्सलरेसन. र यसलाई यदि हामीले भेलोसिटी लिनियर भेलोसिटीलाई ओमेगा आर ले रिप्लेस गरेर सल्भ गर्ने भने एंगुलर फर्ममा सेन्टिपिटल फोर्सको एक्सप्रेसन यस्तो आउँछ. अब एक दुईवटा कुरा जान्नुपर्छ. के कुरा जान्नुपर्छ भन्दाखेरि अब्जेक्ट यदि सर्कुलर मोसनमा ट्राभल गर्दैछ भने त्यहाँनिर जहिले पनि टुवर्ड्स द सेन्टरतिर के लाग्छ भन्दाखेरि सेन्टिपिटल फोर्स लाग्छ. सेन्टरतिर भनेको एलोङ द रेडियस भन्न पनि सकिन्छ. र अर्को फोर्स लाग्छ सेन्टिपिटल फोर्स भने जस्तो अर्को फोर्स लाग्छ जसले सेन्टरबाट पर लान खोज्छ, त्यसलाई भन्छ सेन्ट्रिफ्युगल फोर्स भन्छौँ. यसलाई चाहिँ हामीले एजुम गरेको फोर्स भन्छौँ है. सो यहाँनिर हेर्ने भने सेन्टिपिटल फोर्स चाहिँ सेन्टरतिर एक्ट गर्छ. सेन्टरतिर एक्ट गर्छ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने कुनै पनि पार्टिकल यदि सर्कुलर पाथमा ट्राभल गर्दैछ भने त्यसमा के हुन्छ भने यसको लिनियर भेलोसिटी पोइन्ट टु पोइन्ट चेन्ज हुन्छ. लिनियर भेलोसिटीको डाइरेक्सन हरेक पोइन्टमा चेन्ज हुन्छ. यो लिनियर भेलोसिटीको डाइरेक्सन चेन्ज हुनुको कज नै के हो भन्दाखेरि सेन्टिपिटल फोर्स हो. ठीक छ. अब फोर्स जतातिर एक्ट हुँदैछ जेनरली त्यतैतिर एक्सलरेसन पनि एक्ट हुन्छ. त्यसमा हामीले यहाँबाट कन्क्लुड के गर्न सक्छौँ भने सेन्टिपिटल फोर्स हैन टुवर्ड्स द सेन्टर एक्ट हुन्छ भने सेन्टिपिटल एक्सलरेसन पनि कता त टुवर्ड्स द सेन्टर नै एक्ट हुन्छ. ठीक छ. अनि अर्को मेजर पोइन्ट के हो भने लिनियर भेलोसिटीको डाइरेक्सन चाहिँ पोइन्ट टु पोइन्ट के हुन्छ चेन्ज हुन्छ डाइरेक्सन. द्याट्स वाइ लिनियर भेलोसिटी के हुन्छ भने भ्यारी गर्छ पोइन्ट टु पोइन्ट. ठीक छ. र लिनियर भेलोसिटीको डाइरेक्सन ट्यान्जेन्शियल हुन्छ, ट्यान्जेन्शियल डाइरेक्सन हुन्छ. सो यो सेन्टिपिटल फोर्सको लागि एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरु भयो. अब हामी अर्को important पार्टमा जान्छौँ. These are centripetal acceleration, velocity square by r, and in terms of angular velocity we can say that centripetal acceleration is the product of square of angular velocity with radius. Angle of banking for turning
in an inclined plane or inclined road, यो inclined road मा angle of banking कति गर्नुपर्छ ताकि vehicle चाहिँ यसमा suppose यो vehicle हो भने vehicle easily bend गर्न सकोस् या rotate हुन सकोस्, त्यसको लागि यो expression हो tan theta equal to v square by rg. V is the velocity of that vehicle, r is the radius of this curved path, and g is the acceleration due to gravity. यो थाहा छँदैछ सबैलाई हैन? अनि त्यस पछाडि अब maximum velocity for no skidding भनेको स्लिप नभइकन कुद्नको लागि maximum velocity कति हुनुपर्छ भने v equal to root over mu rg. यहाँ म्यू भन्ने जुन प्यारामिटर छ यसलाई भन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन, जुन हुन्छ फ्रिक्सनल फोर्स र नर्मल रिएक्सन को रेशियो. यहाँ अब फ्रिक्सन भन्ने वर्ड आइसकेपछि एउटा कुरा डिस्कसन गरिहालौं. कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको यो केसँग डिपेन्डेन्ट हुन्छ भने नेचर अफ मटेरियल सँग मात्र, नेचर अफ मटेरियल इन कन्ट्याक्ट यसमा मात्र डिपेन्डेन्ट हुन्छ. अनि अर्को इम्पोर्टेन्ट पोइन्टहरु हेरौँ ल. फोर्स अफ फ्रिक्सन भनेको नर्मल रिएक्सन सँग डिपेन्डेन्ट भयो जस्तै नर्मल रिएक्सन भनेको वेट सँग डिपेन्डेन्ट हुन्छ, त्यसैले फोर्स अफ फ्रिक्सन वेट सँग, बडीको वेट सँग डिपेन्डेन्ट हुन्छ, ठीक छ. तर फोर्स अफ फ्रिक्सन चाहिँ यो एरिया अफ कन्ट्याक्ट सँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, ठीक छ. यो पोइन्टहरु पछि हामी जति बेला फ्रिक्सनल फोर्स सँग रिलेटेड भिडियोज बनाउँछु त्यति बेला यो कुरा फेरि रिपिटेडली आउँछ त्यहाँनिर. त्यही पनि यहाँ यो वर्ड आयो फ्रिक्सन, कोएफिसिएन्ट अफ फ्रिक्सन एन्ड नर्मल रिएक्सन, यो एक्सप्रेसन आयो, त्यसैले यो कुराहरु यसमा इन्क्लुड गरेको. अर्को आउँछ म्याक्सिमम भेलोसिटी फर नो ओभरटर्निङ. ओभरटर्निङ भनेको जस्तो इन्क्लाइन प्लेन अर भनौं न इन्क्लाइन प्लेन नभए पनि यस्तो होरिजेन्टल नै छ हैन, इन्क्लाइनमा फेरि एंगलको कुरा आउँछ. अनि यो भेहिकल हो, अनि यो भेहिकलमा जस्तो कि यसमा लाग्ने नर्मल रिएक्सन फर्स्ट व्हील अर सेकेन्ड व्हील कुनैमा लाग्ने नर्मल रिएक्सनको भ्यालु 0 भइदियो भने के हुन्छ भन्दाखेरि यो त इम्ब्यालेन्स हुन्छ, जक्का माथि जान खोज्छ, ठीक छ. अब त्यसो हो भने नर्मल रिएक्सनको भ्यालु नै 0 भइसकेपछि यहाँ टर्निङ इफेक्ट शो गर्छ, भनेको यो व्हील यसरी ओभरटर्न हुन खोज्छ भनौं न. अब यसरी ओभरटर्न हुनु भन्दा लाइक ओभरटर्न विदाउट ओभरटर्न यदि स्मूथली भेहिकल कुद्नु छ भने त्यति बेला भेलोसिटी अफ भेहिकल कति हुनुपर्छ भन्दाखेरि r/2h. यहाँ यो r भनेको त थाहा छँदैछ, रेडियस अफ दैट सर्कुलर पाथ हैन. यो d भनेको सेपरेसन बिट्विन टु व्हील्स हो, g थाहा छँदैछ एक्सलेरेसन ड्यू टु ग्राभिटी. h चाहिँ के हो भन्दाखेरि यहाँ सेन्टर अफ ग्राभिटी, यो व्हीलको बिचबाट सेन्टर अफ ग्राभिटी सम्मको हाइटलाई हामी के भन्छौं, h भन्छौं. जनरली अब यो कुरा पढाइ चाहिँ हुँदैन, तर जानिराख्दाखेरि राम्रो. Now we are going to discuss the topic vertical circle. यहाँ मैले टाइम कन्जम्पसनलाई घटाउनको लागि यो अलरेडी मैले यहाँ बनाएको छु है. यो बनाउँदै भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि टाइम धेरै लाग्छ. अब टाइम थोरै टाइममा धेरै कुरा बुझाउनु छ भने चाहिँ यो अलरेडी प्रिपेयर गरेको राम्रो, ठीक छ. सो अब यहाँ हेर्न सकिन्छ यो कुनै एउटा अब्जेक्ट छ जसलाई हामीले भर्टिकली यसलाई विल गर्दैछौं, मतलब भर्टिकल डाइरेक्सनमा यसलाई सर्कुलर मोसन प्रोवाइड गर्दैछौं. कुनै पनि इन्स्ट्यान्टमा हेर्ने हो भने यहाँ यो लाइक एउटा अब्जेक्ट छ, कुनै इन्स्ट्यान्टको कुरा गर्दैछु. यो इन्स्ट्यान्टमा भर्टिकल सँग बनाएको एंगल थीटा हो. यति बेला यहाँ डिफरेन्ट फोर्स एन्ड देयर कम्पोनेन्टको कुरा गर्न सकिन्छ. जस्तो एउटा फोर्स स्ट्रिङ हो भने स्ट्रिङ टुवर्ड्स द सेन्टर तिर लाग्छ र त्यसलाई हामी टेन्सन भनिरहेछौं, र अर्को भनेको भर्टिकली डाउनवर्ड लाग्छ जसलाई mg वेट भन्छौं. एन्ड यसलाई हामीले दुईटा कम्पोनेन्टमा ब्रेक गर्यो, mg cos थीटा एन्ड mg sin थीटा. mg sin थीटा ले रिस्टोरिङ फोर्स प्रोवाइड गर्छ, mg cos थीटा ले यसलाई आउटवर्ड लान खोज्छ. तर यो त बाउन्डेड हुन्छ. बाउन्डेड हुनको लागि के हुनुपर्छ भने टेन्सनको अमाउन्ट केही स्लाइटली यो भन्दा बढी हुनुपर्छ.
त टेन्सनको अमाउन्टबाट यो प्यारामिटर अर यो भ्यालु सबट्र्याक्सन गर्यो भने we can get the necessary expression, and that will be the expression of centripetal force. ठीक छ। अब फेरि हामी कुरा गर्छौं अब टेन्सनको कुरा। जस्तो डिफरेन्ट लोकेसनमा डिफरेन्ट भ्यालु अफ टेन्सन हुन्छ। जस्तो यो ठाउँमा हेर्ने भने यो पोजिसनमा यदि अब्जेक्ट छ भने त्यति बेला के हुन जान्छ भने यति बेला यहाँनिर एंगल बिकम्स 0। यो ठाउँमा एंगल कति हुन्छ 0 हुन्छ। त्यसो एंगल 0 यहाँ सब्स्टिट्युसन गर्ने हो भने we can get this kind of expression t equal to mv square by r plus mg। यो जोडिएको मतलब के हो भने टेन्सन बढी लाग्छ का एट द लोएस्ट पोइन्ट। अब सपोज अब्जेक्ट कहाँ छ भन्दाखेरि अब्जेक्ट यहाँ छ एट द टप मोस्ट पोइन्ट यहाँ छ भने त्यति बेला के हुन्छ भने टेन्सन र ले नै एलोन टेन्सन भन्दा पनि अब्जेक्टको वेटले नै सेन्टिपिटल फोर्स प्रोभाइड गर्छ भन्ने कुरा पनि जान्दछौँ। त्यसै गरेर अर्को कुरा टेन्सनको कुरा गरौँ। टेन्सन यो ठाउँमा पुगेपछि यहाँको एंगल हुन्छ 180 डिग्री 180 डिग्री हुन्छ। द्याट्स वाइ अब यहाँ हामीले इफ वी आर गोइङ टु रिप्लेस दिस थीटा बाइ पाई देन वी विल गेट हियर द भ्यालु अफ -1 and on solving will get this kind of expression र यो एक्सप्रेसनमा हामी हेर्न सक्छौं t equal to mv square by r minus mg। so it clearly indicates that at the topmost point there is least tension and at the bottommost point there is maximum tension। ठीक छ। अब अर्को टर्म आउँछ velocity at the lowest point। हेर्ने है के हुन्छ भने नि भेलोसिटी लजिकली पनि यहाँ पुगिसकेपछि एट द टप मोस्ट पोइन्टमा पुगिसकेपछि ड्यू टु इनर्सिया पनि यो अब्जेक्ट यसरी चाहिँ आउँछ नै यहाँसम्म। तर यो ठाउँमा आइसकेपछि यसमा एडिसनल केही कुराहरू हुनु पर्यो या भेलोसिटी बढी भएको हुनुपर्छ जसले गर्दाखेरि यहाँनिर को अब्जेक्ट अपवर्ड जान सकोस्। त त्यसो भए हामीले सल्भ गर्दाखेरि यो प्रब्लम सल्भ गर्दाखेरि यहाँको पोटेन्शियल एनर्जी यहाँको काइनेटिक एनर्जीको कुरा गरेको थियो है। सो त्यो हामीले अहिले डिस्कसन गर्दैन। हामी सिम्पली के भन्छौँ भन्दाखेरि टप मोस्ट पोइन्टमा लिस्ट अमाउन्ट अफ भेलोसिटीको एक्सप्रेसन हुन्छ एन्ड यो लिस्ट पोइन्टमा अर लोएस्ट पोइन्टमा v इक्वल टु √5 rg हुन्छ। दिस आर नोन एज क्रिटिकल भेलोसिटी of object to move along the vertical circle। ठीक छ। र लोएस्ट र हाईएस्ट पोइन्टहरुमा हैन लोएस्ट पोइन्ट र हाईएस्ट पोइन्टको टेन्सनको डिफरेन्स कति भनेर सोध्यो भने that will be 6 times of weight। okay, now we are going to discuss about conical pendulum। हामी कोनिकल पेन्डुलमको बारेमा डिस्कस गर्न गइरहेछौँ। यो कोनिकल पेन्डुलम भनेको कस्तो भन्दाखेरि यहाँ मैले रफली एउटा स्केच गरेको छु। कुनै पनि चीजलाई भर्टिकली एउटा स्ट्रिङबाट सस्पेन्ड गरेर यसलाई होरिजोन्टल सर्कलमा रोटेट गर्ने हो भने यसलाई एउटा कोन जस्तो फर्मेसन गर्छ र यसको मोमेन्ट रिपिटेसन भएकोले गर्दा यसलाई पेन्डुलम भनिएको छ है। अब यसमा हेर्ने हो भने यसको टाइम पिरियडको कुरा आउँछ। टाइम पिरियड अफ कोनिकल पेन्डुलम जेनरली सिम्पल पेन्डुलम जस्तै एक्सप्रेसन आउँछ root over let me drop this first यो पोर्सन हटाइदिउँ। सिम्पल पेन्डुलममा l by g पढेको लेन्थ by g यहाँ l by g को साटो l cos थीटा एउटा एडिसनल टर्म थपिन्छ by g। ठीक छ। अनि अर्को कुरा बुझ्ने हो भने यो l cos थीटा भनेको यो लेन्थको यो भर्टिकल कम्पोनेन्ट हुन्छ। अब यसको लेन्थको भर्टिकल कम्पोनेन्ट यसले लिँदाखेरि l cos थीटा हुन्छ यो। That's why h ले रिप्लेस गर्न सकिन्छ। यो फर्मुलाको केही टर्म्सहरु बुझौं। जस्तो सपोज गरौँ कि हामीलाई यो त थाहा छँदैछ g को भ्यालु 0 भयो भने टाइम पिरियड कति भनेर सोध्छ। और g को भ्यालु 0 भनेको जेनरली कहाँ त इफ कोनिकल पेन्डुलमलाई अर्थको सेन्टरतिर लग्यो भने त्यति बेला टाइम पिरियड कति त टाइम पिरियड हुन्छ इन्फाइनाइट हामीलाई थाहा छँदैछ हैन। त्यसै गरी अरु क्वेशन्सहरु पनि जेनेरेट हुन्छ।
अर्को क्वेशन भनेको के हो भने इफ थीटा यो एंगललाई चाहिँ हामीले बढायो भने थीटालाई हामीले इन्क्रिज गर्यो भने है इन्क्रिज गर्यो भने टाइम पिरियड के हुन्छ भन्दाखेरि यहाँ हेर्दै जाने है cos थीटा हो थीटा मात्र हैन cos थीटा हो त cos थीटामा हामीलाई जेनरली के हुन्छ भने 0 देखि लिएर 90 सम्मको भ्यालु हेर्ने हो भने हेर्ने है cos सपोज यो 0 हो अरे एकछिनको लागि यसको भ्यालु 0 हो 0 हुनासाथ l/g जस्तो बिहेभ गर्छ मतलब सिम्पल पेन्डुलम जस्तो बिहेभ गर्छ इफ थीटा इक्वल टु 90 छ भने के होला भन्दाखेरि त्यति बेला यो चीज यो कहाँ पुग्छ भन्दाखेरि यो अब्जेक्ट पुग्छ अलमोस्ट यो पोजिसनमा पुग्छ भनेपछि बट यो होरिजेन्टल सर्कुलर पाथ ट्राभल गरे जस्तो हुन्छ ठीक छ त्यति बेला यो प्यारामिटर नै 0 आउँछ द्याट्स वाइ टाइम पिरियड कति हुन्छ भन्दाखेरि अब थ्योरेटिकली हेर्दा 0 जस्तो आउँछ अब त्यो यसमा एप्लिकेबल नहुने भएकोले गर्दा यसको लागि छुट्टै फर्मुला युज गर्छ हामी अनि त्यसैगरी अर्को कुरा त्यसैगरी अब जी सँग अब लेन्थलाई इन्क्रिज गर्यो भने के होला त अफकोर्स लेन्थ इन्क्रिज भयो भने डाइरेक्टली प्रोपोर्सनल छ अब त्यो लेन्थ इन्क्रिज गर्दाखेरि टाइम पिरियड पनि इन्क्रिज हुन्छ एन्ड फाइनली हाइटको कुरा पनि गरिहालौँ जस्तो हाइट भनेको त अब जस्तो यतिमा हामीले यति हाइटमा सपोज गरौँ स्विङ गराउँदैछौँ र यो भन्दा अझ हाइटमा स्विङ गराउँदैछौँ विथ सेम रेडियस स्विङ गराइरहेछौँ भने के पाइन्छ भन्दाखेरि यो सेकेन्ड टाइप अफ कोनिकल पेन्डुलम चाहिँ यसको ड्युरेसन अफ के हुन्छ अलिक बढी हुन्छ यानी रोटेसनको टाइम वान कम्प्लिट रोटेसन लगाउने टाइम चाहिँ यसको केही बढी हुन्छ किनभने भर्टिकली हाइटसँग के छ हेर्ने हो भने यो भर्टिकल लेट मी ड्रप फर्स्ट दिस ओके भर्टिकल हाइटसँग डाइरेक्टली प्रोपोर्सनल छ जति भर्टिकल हाइट छ जति स्ट्रिङको भनौँ न लेन्थ नै हो इन्डाइरेक्टली जति लामो लेन्थ भयो त्यति बढी टाइम पिरियड बढ्छ किनभने त्यति तल जान्छ भर्टिकली पनि त्यसले गर्दाखेरि टाइम पिरियड पनि इन्क्रिज हुन्छ okay so this is our revision for circular motion now we are trying to solve some MCQ questions a particle moves in a circular path of radius r in half of the period of revolution its displacement and distance covered r हेर्ने ल यो के भनेको छ भन्दाखेरि नि सर्कुलर पाथ भयो ओके सर्कुलर पाथ भयो र यसको हाफ अफ द रिभोल्युसन भनेको एक्ज्याक्ट हाफ चाहिँ भएन इसको हाफ अफ द रिभोल्युसन भनेको अब्जेक्ट यहाँ थियो यहाँदेखि यहाँ आइपुग्यो ठीक छ अब्जेक्ट यो पोजिसनमा आइपुग्यो यहाँबाट यहाँ आइपुग्यो अब डिस्टेन्स भनेको त लेन्थ अफ पाथ ट्राभल भनेको लेन्थ अफ पाथ ट्राभल भनेपछि यो कम्प्लिट लेन्थ 2 पाई आर हुन्छ त्यसको हाफ 2 पाई आर बाई 2 भनेको पाई आर भयो यो डिस्टेन्स हो डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट पाथ भनेको कति हो त यो डाइरेक्सन हो यो भनेको डायमिटर हो डायमिटर भनेको 2r हुन्छ त्यसो हाम्रो अप्सन सी करेक्ट अप्सन देखिन्छ well so we are here in question number 2 a particle revolves round a circular path the acceleration of the particle is सर्कुलर पाथमा कुनै पार्टिकल रिभल्भ हुँदैछ भने यसमा एक्सेलरेसनको कोएफिसिएन्ट सोध्यो एक्सेलरेसन मतलब सेन्टिपिटल एक्सेलरेसनको कुरा सोध्यो ओके along x along भन्नु पर्ने along the circumference of the circle along the tangent along the radius 0 अघि नै हामीले डिस्कसन गरिसक्यौं सर्कुलर पाथमा अब्जेक्ट रिभल्भ हुँदैछ भने फोर्स कता लाग्छ टुवर्ड्स द सेन्टर सेन्टिपिटल फोर्स लाग्छ टुवर्ड्स द सेन्टर ठीक छ अब जब फोर्स यता लागिरहेछ भने एक्सेलरेसन पनि कता लाग्छ टुवर्ड्स द सेन्टर भनेपछि के बुझ्नु पर्यो भने along the radius त्यसैले अप्सन सी यसको लागि पनि करेक्ट अप्सन हुन्छ now here is question number 3 a ball tied to a string is swung in a vertical circle को कुरा आयो the physical quantity that remains constant is हेर्ने है स्पीड अफ द बल त्यो त अघि कुरा गरिहाल्यौं हाईएस्ट पोइन्टमा लोएस्ट पोइन्टमा फरक भ्यालु हुन्छ यहाँ हुन्छ आरजी यहाँ हुन्छ लोएस्ट पोइन्टमा 5 आरजी मतलब यो अप्सन करेक्ट हैन त्यसो भए अर्को अप्सन हेरौं अर्को अप्सन के छ भन्दाखेरि
the centripetal force, ठीक छ सेन्टिपिटल फोर्स को कुरा गर्यो सेन्टिपिटल फोर्स को कुरा गर्दाखेरि हेर्ने हो भने सेन्टिपिटल फोर्स केसँग रिलेटेड छ टेन्सनसँग रिलेटेड छ नि त हैन त्यसैले गर्दाखेरि हरेक यो पोइन्टमा र यो पोइन्टमा टेन्सन फरक छ त्यसैले सेन्टिपिटल फोर्स पनि डिफरेन्ट हुन जान्छ ओके सो यो पनि अप्सन भएन टेन्सन इन द स्ट्रिङ क्लियरली भनिसक्यौं यो हाईएस्ट पोइन्ट र लोएस्ट पोइन्टमा टेन्सन नै फरक हुन्छ त्यसो लास्ट अप्सन के छ अर्थ पुल अन द बल हरेक केसमा हामीले एमजी लाई एमजी नै लेखिरहेको छु वेटलाई वेट नै लेखिरहेको छु अर इभन जी भनेको जी नै छ ठीक छ त्यसैले हामीले के बुझ्छौं भने जहाँसुकै होस् यहाँ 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 जहाँसुकै होस् पार्टिकल यसमा लाग्ने वेट सिम्पली वेट भनौं अर जी भनौं सेम छ त्यसैले हाम्रो अप्सन डी करेक्ट अप्सन हुन्छ okay now this is question number 4 let us read it the angular speed of second well this is second so you right you meet you seconds hand in a mechanical watch is in radian per second भनेको हामीलाई watch थाहा छ हैन यसमा सेकेन्ड ह्यान्ड भनेको सेकेन्डको सुई भन्न खोजेको यसको एंगुलर भेलोसिटी कति भन्ने सोध्दैछ ठीक छ त हामीलाई के थाहा छ भन्दाखेरि यसको वान रोटेसन गर्दाखेरि यसले टोटल ट्राभल गर्छ 2 पाई डिस्टेन्स र टाइम पिरियड लाग्छ यसलाई 60 सेकेन्ड त्यसो भए यसलाई सल्भ गर्ने हो भने आउँछ आन्सर पाई बाइ 30 so correct option by option B now here is question number 5 a bottle of soda water is grasped by the neck and swung briskly in a vertical circle near which portion of the bottle do the bubble collected near the bottom near the neck in the middle of the bottle bubbles remains uniformly distributed अब यसको लागि एउटा रफ फिगर बनाउँछु म है जस्तो यो भयो एउटा बोतल ठीक छ दिस इज अ बोतल अनि यसलाई के भन्दैछ भने यो नेक समातेर भर्टिकली यसलाई घुमाइयो अबाउट द नेक अब अबाउट द नेक घुमाइसकेपछि हामीलाई के थाहा छ भने यसको यतातिर बटम तिर के हुन्छ सेन्ट्रिफ्युगल फोर्स एक्ट हुन्छ सेन्टिपिटल फोर्स चाहिँ यो सेन्टर तिर एक्ट हुन्छ यहाँ हैन यो नेक तिर किनभने यो नेक भनेको सेन्टर जस्तो बिहेभ गर्छ सेन्टर को पोइन्टमा बसिराख्छ नेक जस्तो यो पोजिसनमा भयो भने यो यस्तो देखिन्छ हैन यो पोजिसनमा भयो भने यस्तो देखिन्छ अनि यो पोजिसनमा भयो भने somehow ठीक छ युनिफर्म टाइपको पिक्चर चाहिँ छैन ठीक छ यस्तो देखिन्छ त्यसो भने हामीलाई के थाहा छ भने हरेक पोजिसनमा हेर्ने भने हरेक पोजिसनमा अवे फ्रम द सेन्टर भनेको यो सेन्ट्रिफ्युगल फोर्स लाग्छ र हामीलाई थाहा छ सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स जे भए पनि एक्सप्रेसन वाइज यस्तै हुन्छ मतलब मासमा डिपेन्डेन्ट हुन्छ अब हामीलाई थाहा छ होलो रिजन भनेको यो बबल भन्दा यो वाटरको मास बढी हुन्छ त्यसैले गर्दाखेरि यतातिर बेसतिर वाटर कलेक्ट हुन्छ र यो बबल कता हुन्छ भने टुवर्ड्स द सेन्टर मतलब टुवर्ड्स द नेक त्यसैले हाम्रो करेक्ट अप्सन हुन्छ अप्सन बी okay now this is I think last question for this video two particles of equal masses are revolving in a circular path of radii r1 and r2 with same speed the ratio of their centripetal forces is है अब हामीले डाइरेक्ट गरौँ यसलाई क्वेशन क्लियर भइसक्यो f1 र f2 हामीले सेन्टिपिटल फोर्स एज्युम गर्यौं फर्स्ट पार्टिकल को भेलोसिटी पनि सेम छ भनेपछि mv स्क्वायर लेख्यौं r1 रेडियस फरक लेखिदियौं सेकेन्ड को लागि पनि एक्सप्रेसन समहाउ त्यस्तै हुन्छ यो कम्प्लिट क्यान्सल भएर गयो सो r2 r1 यो अप्सन ए करेक्ट हुन्छ वेल
This is our first video related with centripetal force. We are going to make more and more video on different topics. So please subscribe us and stay tuned. Thank you.